यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा मंगल डेकोर गुर्जुमार चारखाल टिल्ली बजार काठमाडौँ नमस्कार यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य पनि पूर्व मन्त्री उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु समग्र यसमा नैमा देश एउटा कहाली लाग्लो अवस्थाबाट गुज्रिरहेको छ कोभिड 19 का कारण जन र धनको ठुलो क्षति भइरहेको छ मानिस जीवन कसरी गुजारा गर्ने हो आगामी दिनमा त्यो सङ्कटबाट गुज्रिरहेका छन् एकातर्फ मानिसको यो अभिगत छ कन्त बिजोगको अवस्था छ आमजनको अर्कातर्फ राजनीतिक दलभित्रको रणाको लज्जास्पद र यो पछिल्लो अवस्था हेर्दा गैर जिम्मेवारीपनको पराकाष्ठा पनि देखिन्छ यसमा नैमा राजनीति आफ्नो ठाउँमा छ तर राजनीति यस्तो स्थिति यस्तो अवस्थामा राजनीतिक तनाव सिर्जना भएको छ जुन बेला नेपालीहरू जीवन मरणको दोसाँधमा छन् म आज राजकिशोर यादवसँग समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु समग्र यसमा नैमा नेकपा एमाले विभाजनको सङ्घारमा छ माधव कुमार नेपाल पक्ष झलनाथ माधव कुमार नेपाल पक्ष र केपी ओली पक्ष बीचको तनाव बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ आवश्यक पर्यो भने झलनाथ माधव पक्ष आज नै भर्चुअल बैठक गरेर सामूहिक राजीनामा दिन सक्ने हदसम्मको उहाँहरू मानसिकता त्यसरी बनाएको सम्बद्ध स्रोतले मलाई भर्खरै जानकारी गराएको छ तर राजीनामाका लागि सबै तयारी भने चाहिँ भइ नसकेको त्यस्तो बुझिन्छ अर्कोतर्फ जनता समाजवादी पार्टी पनि अप्ठ्यारो अवस्थामा छ नेपाली काङ्ग्रेसभित्रको राजनीतिक तनाव त्यस्तै स्थिति छ समग्रमा हेर्दा नेपालका ठुला ठानिएका राजनीतिक दलहरू सङ्कटग्रस्त राजनीतिक हिसाबले सङ्कटग्रस्त अवस्थाबाट गुज्रेका छन् यही वरिपरि केन्द्रित रहेर म आज उहाँसँग कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद म तपाईँसँग कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँ जनता समाजवादी पार्टीको नेता भएको नाताले तपाईँहरू यस्तो ठाउँमा प्रवेश गर्नुभएछ अब हामी पनि विभिन्न एक्सेसहरू डेभलप गर्छौँ तपाईँसँग मैले यस अगाडि कुनै कुरा पनि गरेको छैन तपाईँहरूको जम्मा समस्या के रहेछ भने पार्टीको जो कार्यकारिणी समिति तपाईँहरूको छ 51 बुझिएअनुसार बाबुराम भट्टराई उपेन्द्र यादव पक्ष बहुमतमा छ तपाईँहरू अल्पमतमा हुनुहुन्छ यस अर्थमा यस कारण यो तपाईँहरू बिच तनाव छ तपाईँ महन्त ठाकुर राजेन्द्र महतो लगायतको जो पक्ष छ ओलीको विकल्प यस्तो बेलामा खोजिनु ठिक होइन या अलग ढङ्गले सोचिनुपर्छ भन्ने तपाईँहरू एउटा दृष्टिकोण राख्नुहुन्छ बाबुराम भट्टराई उपेन्द्र यादवजीहरूको पक्ष खुलेर अब ओलीलाई निरन्तरता दिनु भनेको यो सबभन्दा अप्ठ्यारो स्थिति त्यस कारण दिनु हुँदैन भन्ने दृष्टिकोण अर्थात् उहाँहरू राख्नुहुन्छ संसदमा जो सांसद प्रतिनिधि सभाका सदस्यहरूको सङ्ख्या छ त्यस हिसाबले तपाईँहरू अल्पमतमा हुनुहुन्छ उपेन्द्रजी बाबुरामजीहरू बहुमतमा हुनुहुन्छ तपाईँहरूको पनि यो एउटा सङ्कट छ एमालेको त्यो मैले बताएँ एमालेका पक्ष झलनाथ माधवजीका पक्षहरू राजीनामाका लागि मनस्थिति बनाएको हदैसम्मको दबाब सिर्जना ओलीलाई गर्ने भएन भने मर्ता क्या नै कर्ताको अवस्थामा प्रवेश गर्ने माधवजीहरूको अहिलेसम्मको स्थिति त्यो हो राजीनामा सामूहिक राजीनामा दिइसकेको त्यो कुरो चाहिँ होइन मनस्थिति चाहिँ अलिअलि बनाउन थाल्यो केहीले राजीनामा नदिएको दिन नमानेको केही सम्भावना भोलि पार्टी एकै रह्यो भने यो देशको प्रधानमन्त्री नै पड्काइहाल्छु कि भन्ने दृष्टिकोण राख्ने मानिसले राजीनामा दिन अलिक तयार नभएको यो स्थिति रहेछ
अब बताउनुस् त मलाई जुन सूचना प्राप्त भयो मैले यो लाखौं दर्शकलाई यो अवगत गराउनु मेरो धर्म हो के स्थिति हो यो तपाईहरु के गर्दै हुनुहुन्छ कृपया सबभन्दा पहिले त यहाँले जसरी पार्टी र पार्टी भित्रको पनि गणित त्यहाँको इक्वेसन के छ भन्ने कुरा जुन राख्नुभयो मलाई लाग्छ यो तपाईको अब एउटा मिडिया कर्मीको धर्म हो सूचना कसरी लिने सूचनाले कसरी बाहिर सम्प्रेषण गर्ने तर जीवरामजी म अलि विषय कसरी उठान गर्न चाहन्छु कृपया कृपया यसमा खण्डन त धेरै छैन होला समग्र नेपालको राष्ट्रिय राजनीति नै ले एउटा समस्याग्रस्त भनौं ठीक हैन ठीक राजनीति जेको लागि हुनु पर्थ्यो ठीक जतातिर केन्द्रित हुनु पर्थ्यो त्यतातिर नभएर अलिकति भनौं न समस्याग्रस्त संकटग्रस्त अवस्थामा छ राजनीति दलहरु भित्र पनि ध्रुवीकरण बढेर गएको छ र राष्ट्रिय राजनीति पनि अहिले जुन जनताको जीवन रक्षाको लागि जनताको जनसरोकारको लागि हैन मुलुकको सर्वांगीण हितको लागि जसरी केन्द्रित हुनु पर्थ्यो दुर्भाग्यवश त्यतातिर केन्द्रित नभईकन सबै दल र दल भित्रका नेताहरु जो चाहे प्रमुख नेता कहाउँदाहरु आफु कसरी शक्तिशाली हुने भने होडबाजीमा लागेको छ मूल समस्या त्यहाँ हो अर्को कुरा यहाँले जनता समाजवादी पार्टीको जुन कुरा गर्नुभयो म बरु जिम्मेवारी पूर्वक के निवेदन गर्न चाहन्छु भने कृपया अब जनता समाजवादी पार्टी दुईटा मूलभूत पार्टी मिलेर बनेको पार्टी हो हैन त्यसका समायोजनका कामहरु अहिले पूर्णता पाइसकेको स्थिति छैन बाँकी नै छँदै छन् त्यसैले तपाईले भने जस्तै ठ्याक्कै त्यही त होइन हाम्रो बीचमा अलिकति हामीले यो पार्टी निर्माण गर्दा एउटा लोकतान्त्रिक हैन पूर्ण लोकतान्त्रिक लोकतन्त्र भने फेरि त्यो खाली शब्दको लागि होइन पूर्ण लोकतान्त्रिक पारदर्शी अनि बहस छलफलको एउटा ठूलो स्थान दिने भनेर त्यसको लागि बहसहरु भइरहेको छ विभिन्न कोणबाट हैन यो बीचमा केही गर्मागरम बहस भएको छ त्यहाँ ध्रुवीकरणहरु बढेर गएको छ तर तपाईले भने जस्तै या बाहिर आ जस्तै अब हैन पार्टी नै विभाजन हुने या यसरी यो गणितै तपाईले जुन जोडेर भन्नुभयो हैन त्यो स्थिति छैन मलाई के लाग्छ भने यो बहसले एउटा निचोडमा पुर्याउँछ र जनता समाजवादी एक भएर अहिले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका खेल्छ पहिलो कुरा म यो भन्न चाहन्छु अब यहाँले एमालेको कुरा गर्नुभयो हैन मलाई लाग्छ अब एमालेको जुन परिस्थिति छ त्यसले मूलभूत रूपमा नेपालको राष्ट्रिय राजनीतिको डिस्कोर्स तय गर्ने हो हैन त्यसैले अब समस्याहरु छ र समस्यालाई जसरी निदान गर्नको लागि समस्यालाई जसरी अगाडि बढाउनु पर्थ्यो त्यो समाधानको तर्फ जानु पर्थ्यो त्यो गइरहेको स्थिति छ गिजोलिएको स्थिति छ गिजोलिएको मतलब नेपाल यसमा नेपालको राष्ट्रिय राजनीति गिजोलिएको स्थिति छ अर्को कुरा के हो भने नेताहरुको बीचमा जुन अविश्वास जुन बढेर गएको छ यसले सही ढंगले अगाडि बढाएको छैन अब जनता समाजवादी पार्टीले तपाईको एक भएर एउटा उपयुक्त निर्णय लिन्छ अहिले बहस भइरहेको छ त्यो बहस चाहिँ हामी सहमतिको तर्फ जाँदै गरेको पाछु अब म यसैमा थप्न चाहे कसरी एक बताइदिनुस् त केपी ओली लाई निरन्तरता दिने अथवा के यस एंगलबाट पनि न प्रस्तुत नहौ जुन राजनीतिक अपठेरो अवस्था छ यसमा हेर्ने दृष्टिकोणमै तपाईहरु बीच फरक छ अर्थात डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादव र अर्को महेन्द्र राय यादव हुनुहुन्छ नि सरलाईको पूर्व एमाले यी तिनै अहिले सम्म महेन्द्र राय यादव जी उपेन्द्रकै लाइनमा हुनुहुन्छ अर्थात उपेन्द्र बाबुरामको लाइनमा तपाईहरु जो दृष्टिकोण राख्नु हुन्छ अब सुन्निए अनुसार हस्ताक्षर पनि भएको छ तपाईहरु कार्यकारिणीमा तपाईहरु कार्यकारिणीमा बहुत ठूलो अल्पमतमा हुनुहुन्छ अनि सांसद जो प्रतिनिधि सभाका सदस्यहरुको कुरा गर्दा तपाईहरु 15 जना हुनुहुन्छ 17 जना बाबुराम र उपेन्द्र जी तिर हुनुहुन्छ यो स्थिति छ अब यदि सरकारको सवाल उपर
यो वा त्यो मा जाने स्थिति भयो भने तपाईहरु एक एक निर्णयमा पुग्नै पर्छ। जसरी माधवजीहरु त्यो ठाउँमा प्रवेश गर्नु भएको छ, तपाईहरु पनि एक ठाउँमा प्रवेश गर्नै पर्छ, अर्थात निर्णयमा प्रवेश गर्नुपर्छ। अनि त्यो हुँदा कसरी एक रहन्छ बताइदिनुस् त। हैन, मलाई लाग्छ यो यो तपाईको अलिकति सूचना अलिकति अलि तथ्यभन्दा फरक छ, हैन। ओ मैले भने नि तपाईले ठ्याक्कै यति छ जुन भन्नुभयो त्यो सत्य होइन। तपाईलाई जसले सूचना दिएको छ त्यो सूचनाको गलत सोर्स हो भन्ने म मान्छु। 15 र 17 सांसदहरुको संख्या महेन्द्र राय यता आयो भने तपाईले बहुमत पुग्छ, त्यो एकदम गलत हो के। त्यो त्यो मैले भने नि त्यो प्रकारको ध्रुवीकरण भएकै छैन। अर्को कुरा, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, अब विषयहरूलाई हेर्नेमा आफ्नो बुझाइ हुन्छ, तर पार्टीले लोकतान्त्रिक विधि प्रक्रियाले निर्णय गर्छ। अब जसको विचार अगाडि बढ्छ त्यसको निर्णय मानेर जानुपर्ने हुन्छ, हैन। अब त्यसैले यो मेरो कुरा भएन भने त्यो म मान्दै मान्दिन भन्ने आग्रह पाल्नु भनेको त्यो नितान्त लोकतान्त्रिक आचरण नभएको ठानिन्छ। त्यसैले मलाई के लाग्छ भने जनता समाजवादी पार्टीले बसेर समग्र राष्ट्रिय राजनीतिको बारेमा अहिले के गर्दा उपयुक्त हुन्छ त्यो बहस गर्छ, र जुन बहस जुन विचारले तपाईको मूल लाइन भन्छ त्यो लाइनमा सबैले हिँड्नु। अब यसमा यसरी म प्रस्तुत भए नि त, यहाँ यो जो पार्टीको जिम्मेवार नेता भएको नाताले, तपाई प्रतिनिधि सभा सदस्य भएको नाताले कतिपय कुरा खुलेर बोल्न अप्ठ्यारो पनि हुन्छ, त्यो म बुझ्दछु। यसरी म प्रस्तुत भए, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, कि चाहिँ केपी ओलीको नेतृत्वमै अब अन्तत्वगत चुनावमा जाने, या बाँकी डेढ वर्ष लम्ब्याउने यो सरकारलाई एक, या होइन भने शेरबहादुर देउवाको नेतृत्वमा, या महन्त ठाकुर या तपाईँकै नेतृत्वमा भन्नुहोस् न, किनभने तपाईँ पनि त्यसका लागि काबिलै व्यक्ति हो, प्रतिनिधि सभा सदस्य निर्वाचित व्यक्ति त हुने भयो त जो कोही पनि। तपाईँहरूको पार्टी शेरबहादुर देउवा या प्रचण्ड, समग्र तिनटै पक्ष मिलेर वैकल्पिक सरकार निर्माण गर्ने, र बाँकी दुई वर्ष चलाउने, या स्वयं काङ्ग्रेस जन भन्छन् अब अर्ली इलेक्सनमा जानुपर्छ अग्रिम चुनावमा, यो 64% त राजनीति स्थिरता दिएन भने अब बाँकी हाम्रो त्यो 0% स्थिरता दिन्छ के को यो सरकारलाई, यो संसदलाई जीवित राखिराख्ने प्रतिनिधि सभालाई भन्ने दृष्टिकोण पनि राख्दछन्। त्यसकारण यो दुई मध्येमा तपाईँको दृष्टि तपाईँ के कुन के धारणा राख्नुहुन्छ त सुनौ न कृपया। यस्तो छ जीवरामजी, अहिले मलाई के लाग्छ भने विषय कस्तो हो भने, मैले सुरुमै निवेदन गरेँ नेपालको राजनीति गिजोलियो, होइन। अर्को कुरा, यो मुलुक जनतालाई केन्द्रबिन्दुमा राखेर रणनीति तयार गर्नुभन्दा पनि यिनीहरू म आफू कसरी सुरक्षित हुन्छु या आफू कसरी शक्तिशाली हुन्छु भन्ने नेताहरूको यो मनोविज्ञानले बढी काम गरेको देखियो। कटु सत्य, कटु सत्य। त्यसैले यो म समग्रमा समस्या देख्छु, संविधानमा समस्या देख्छु, राजनीति प्रणाली जसरी फङ्सन गरिरहेछ त्यहाँ समस्या देख्छु, होइन। पात्र र प्रवृत्तिमा समस्या देख्छु, त्यो समस्याहरूको एकुमुलेसनको रूपमा, एकुमुलेसन जब विस्फोट हुन थालेछ अनि समग्र तपाईँ जुनसुकै पार्टीमा पनि समस्या देख्नुहुन्छ, यसको कसैले पनि अचूक निकास यो हो भन्ने स्थितिमा अहिले छैन। यसको मतलब के हो भने यो सङ्कटग्रस्त अवस्थाबाट स्थिति अगाडि बढिरहेको छ। अब म तपाईँलाई दुईवटा कुरा भन्छु, जस्तै मान्छेले बडो सहज ढङ्गले अब जो चुनाव हारेको छ, अधिकांश नेताहरू नेपाली काङ्ग्रेसको अधिकांश नेताहरू चुनाव हारेको छ, जो चाहिँ संस्थापन पक्ष भन्छ या देवजीसँग नजिक छ, चुनाव हारेको छ, उहाँहरूको दिमागमा के छ भने छिटो चुनाव भइदियो भने फेरि म जित्न सक्छु फुटेको हुनाले, होइन। एउटा एउटा तपाईँले अधिकांश नेताहरूको त्यो त्यसले गर्दा अर्ली इलेक्सन। काङ्ग्रेसको अर्को बुझाइ के छ भने कम्युनिस्टहरू अहिले जुन प्रकारको समस्यामा भनौँ न, त्यो पार्टीमा जुन प्रकारको विवाद छ, विभाजन छ, यसले काङ्ग्रेसलाई फाइदा हुन्छ कि होइन भन्ने कोणबाट यसरी बहस भएको छ। त्यहाँ यो प्रणालीलाई कसरी मजबुत गर्ने, यो विधिलाई कसरी मजबुत गर्ने, लोकतन्त्रलाई कसरी बचाउने भने होइन, सेल्फ सेन्ट्रिक, आफूमा केन्द्रित भएर तपाईँले चुनाव हारेको अधिकांश नेतासँग कुरा गर्नुभयो भने उहाँहरूले चुनाव भइदियोस् भन्ने चाहन्छ, एउटा कुरा। अर्को कुरा तपाईँले भनेको के हो भने, समस्या चुनाव भयो भने
अहिले समस्या छ, यसमा कुनै द्विमत छैन, यो पार्लियामेन्ट अब समस्याग्रस्त भयो। तर यसको ग्यारेन्टी के कि चुनाव भएपछि त्यसको कस्तो उसमा आउँछ र त्यसले समस्यालाई निकास गर्छ? त्यसैले यो समस्या म के देख्छु भने हामी कहिले पनि सर्वाङ्गीण या समष्टिगत रूपमा विषयलाई अध्ययन गर्दैनौँ, विषयलाई एनालाइज गर्दैनौँ अनि समस्यालाई निकास दिन खोज्दैनौँ। हामी एकदम टुक्रा टुक्रामा क्या मलाई के फाइदा हुन्छ अनि तत्क्षण म आफ्नो फाइदालाई केन्द्रबिन्दुमा राखेर हिसाब गर्छु अनि योजना बनाउँछु, फेरि अर्कोमा दुर्घटना हुन्छ। त्यसैले जसरी यो संविधान निर्माण भयो नि, हाम्रो पार्टी सुरुदेखि नै भन्दै आयो यो संविधान जसरी निर्माण भएको छ यो संविधानले मुलुकलाई निकास दिँदैन। आज जस म तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, कृपया खुलेर कृपया, हामीले प्रजातन्त्र पछि भनौँ न 47 पछि यति विघ्न यति धेरै सङ्ख्यामा सांसदमाथि कारवाही भएको स्थिति छैन, यति धेरै तपाईँको सदस्यता जनताबाट निर्वाचित भएको सदस्यता खारिज भएको स्थिति छैन। अब तपाईँले पहिलोचोटि एमाले पार्टीको भनौँ न सामूहिक राजीनामाको जुन कुरा आइरहेको छ, अब यो के हो, हामीले कस्तो विधि प्रक्रिया या कस्तो संविधान निर्माण गर्यो जो चाहिँ तपाईँको निकासै दिन सकिरहेको छैन? अनि त्यति बेला के भन्यो, बढी बुझ्ने बढी बुझ्ने अनि आफू नै जान्ने तथाकथित विद्वान भनाउँदाहरूले संविधान आफै अरूले भनोस् नभनौँ आफै म संविधानविद हुँ भनाउँदाहरूले आज यो संविधान कस्तो बनायो, उठ उठ तपाईँको भनाइ अनुसार उठ जस्तो भयो। स्टेबिलिटीको नाउँमा एउटा सरकार परिवर्तन गर्नको लागि त छाड मछाड भइरहेछ, उकुस मुकुस भइरहेछ, मुलुक यस्तो कोरोनाबाट ग्रसित छ है, तर सबैजनाको ध्यान त्यहाँ छ। त्यसको कारण के हो भने हाम्रो सुरुवात नै गलत ढङ्गबाट भयो। वास्तवमा जसरी राजनीति प्रणाली अगाडि बढ्यो, जसरी अगाडि बढ्नु पर्थ्यो, पात्रहरू त्यही क्या, त्यो प्रवृत्ति चेन्ज भएन। ऊ चाहिँ जेमा पनि फिट आफूलाई फिट गर्न खोज्ने, त्यो के भने भित्रैबाट त्यो तयार थिएन, जसको कारण यो समग्रमा तपाईँ हेरिरहनु भएको छ यो जुन समस्याहरू छ। अब हाम्रो पार्टीको जहाँसम्म कुरा छ, तपाईँले बारम्बार भन्नुभयो यो यता ऊ उता गणितको अहिले होइन होइन, यसमा बरु स्पष्ट के हुनुपर्छ भने अब कहिलेकाहीँ यो खुर्पा भन्दा भन्छ नि खुर्पी भन्दा बिट पहिले तातिन्छ क्या, त्यहाँ मूल नेतृत्व अहिले पनि म त्यस्तो कुनै खासै वैचारिक सैद्धान्तिक कार्यनीतिको विवाद देख्दिनँ। विवाद भनेको पार्टीभित्र त विचारको हुनु पर्यो, सिद्धान्तको हुनु पर्यो, त्यो रणनीतिक लाइनमा हुनु पर्यो। यहाँ समस्या के देख्यो भने ओली र देउबा या ओली इतर अर्कोलाई हेर्ने दृष्टिकोणमा समस्या देखियो, यो त तत्काल समाधान हुने विषय हो, म यसलाई धेरै ठुलो समस्या मान्दिनँ। नेताहरू बसेर यदि यसमा बहस गर्ने हो भने यो समस्या ठुलो विषय होइन। अब अहिले मलाई के लाग्छ भने पार्टीभित्र एउटा हामीले यो हामी चाहिँ तपाईँले मैले भन्नुभयो नि यता कि उता हामी कतैतिर होइन, हामी जसपा को एकीकरण जुन भएको छ त्यसलाई बचाउने पक्षमा हुँ। त्यसैले के हो भने त्यो बचाउने पक्षमा त हुनुहुन्छ तर त्यहाँ समस्या चाहिँ उत्पन्न भएको छ, समस्या त घरमा पनि हुन्छ नि। तपाईँ चारजना दाजुभाइ हो भने चारजना छोराछोरी हो भने तपाईँको त्यहाँ पनि त हुन्छ नि इन्ट्रेस्टको हुन्छ नि, अलिकति आज खाना के पा ऊ गर्दा मेरो अनुकूल हुन्छ। त्यसैले जहाँ लाखौँको इन्ट्रेस्ट छ त्यहाँ त समस्या हुने कुरा भयो, तर त्यो समस्या भनेको क्रोनिक होइन, त्यो समाधान उन्मुख समस्या हो। त्यसैले यो समस्या समाधान हुन्छ भन्दैछु। अब विषय के हो भने अहिले हामी बस्छौँ, अब पार्टीको एकता पहिलो हाम्रो प्राथमिकता, त्यसपछि मुलुकको जुन निकास हो त्यसको बेटर निकासको लागि के हो त्यो निकासको बारेमा छलफल गर्छौँ। अब यसैमा चाहिँ केन्द्रित, अब तपाईँको दृष्टिकोणमा अहिलेको यथास्थितिको निकास के हो, के हुनुपर्छ र के भइरहेको छ? तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, समस्या संविधानमा छ, समस्या प्रणालीमा छ, समस्या पात्र र प्रवृत्तिमा छ, समग्रमा छ, प्राथमिकताका सवाल उप पनि समस्या छ, किनभने यतिखेर जनता प्राथमिकतामा रहनु पर्दथ्यो। यसको निकास के हुनसक्छ बताइदिनुहोस् त। अब यो बडो महत्त्वपूर्ण प्रश्न हो, यसको ठ्याक्कै अहिले यही निकास हुन्छ भन्न गाह्रो छ समग्रतामा, किनभने यो
पुरै चीज फेरि डिप प्रोसेसिङमा जानु पर्ने हुन्छ। अब तपाईको हामीले जसरी लोकतान्त्रिक विधि प्रक्रियाको कुरा गर्दै छौं, त्यो नेताहरूको आचरण प्रवृत्ति निर्णय गर्ने चिन्तनमा उहाँहरू आफै चाहिँ लोकतन्त्रलाई धारण गर्ने स्थितिमा म देख्दिन। एउटा उहाँहरू पारदर्शी हुनुहुन्न, नेताहरू के हो भने पावरमा जानेपछि अपारदर्शी, उनीहरूको निर्णय कहीँबाट आदेश आयो भने त्यो अनुसार उनीहरू आफूलाई मोबिलाइजेसन गर्दैछ है। अर्को विषय यो। तेस्रो म के देख्छु भने अब जुन पात्रहरू छ नि तपाईँको यो पात्रहरूको विकल्प पनि यदि तपाईँले समग्रतामा खोज्ने हो भने यो पात्रहरूको विकल्प परिवर्तन नभइकन प्रवृत्ति चेन्ज हुँदैन। अब यो यसको लागि अलिकति ठुलै मलाई लाग्छ उथलपुथल हुनुपर्ने छ। अहिले के हो भने अहिलेको तत्काल उसमा पार्टीहरूले जे संविधानको दायरा छ त्यो संविधानलाई मानेर अब यो दीर्घकालीन रूपमा त होइन तर तत्कालमा यसले समाधान दिनुपर्ने हुन्छ। अब जस्तै सरकारले अहिले विश्वासको मत मागेछ, अब मलाई लाग्छ यसमा सरकार अल्पमत परिसक्यो, उसले विश्वास मत लिनै पर्छ, लिनै पर्छ। अब सामान्य उपाय छैन ओलीजीका सामान्य, अब भोलि विश्वासको मत लिने डेट पनि आइसक्यो। त्यसमा त्यसमा तपाईँहरू निर्णायक ढङ्गले प्रस्तुत हुनुपर्छ। तपाईँ होइन, हाम्रो पार्टीले त मैले भने नि हाम्रो पार्टी एकमत भएर उसमा पुग्छ। आज सायद हाम्रो बिचमा छलफल हुन्छ र आज छलफल हुन्छ र यसमा म के देख्छु भने प्रधानमन्त्रीजीको विश्वासको मतमा समर्थनमा जाँदैन पार्टी, जाँदैन, जानुहुन्न, जाँदैन, जानुहुन्न, जानुहुन्न भनौँ न। अब यसमा काङ्ग्रेस पनि त्यही हो होइन, जसपा पनि त्यही लाइनमा जान्छ। अनि तपाईँको ओलीजी सोह्रै आना आजको यदि त्यस्तो भोलि जो अधिवेशन छ यदि उहाँले विश्वासको मत लिने प्रयत्न गर्नुभयो भने सरकार अल्पमतमा पर्ने रहेछ, अर्थात् सरकारलाई त्यो अहिलेको स्थिति हेर्दा विश्वासको मत पाउने सम्भावना रहेन। अब त्यसपछि कसरी अगाडि बढ्छ त्यो महत्त्वपूर्ण कुरा हो। अब त्यसमा म दुईटा कुरा देख्छु, लार्जेस्ट पार्टीको हिसाबले फेरि ओलीजीले नै दाबी गर्नुभयो, दुईटा कुरा देख्छु। एउटा कुरा माधव नेपालजीहरूको भूमिका कसरी आउँछ, उहाँहरू अझैसम्म संविधानको जुन बन्दोबस्ती छ नि त्यो अलिकति कम्प्लेक्स बनाएको छ क्या। मैले भने नि त्यो संविधान लेख्ने मान्छेहरू आफूलाई एकदम मलाई त लाग्छ तिनीहरूले अहिले जवाब दिनुपर्ने हो। तिनीहरूलाई अगाडि ल्याएर हिजो खुब बाबाही लुट्यो त के कारणले लुट्यो, देशलाई आज यस्तो बन्दकी बनाइदियो, एउटा सरकार परिवर्तन गर्न पनि यति विधि चाहिँ पार्टीहरू नै विभाजित हुनुपर्ने, तपाईँको राजीनामा गर्नुपर्ने, यो भनेको त लोकतन्त्रको लागि दुर्भाग्य हो। संविधानमै बहुत त्रुटि देखियो, एकदमै बहुत त्रुटि। अहिले यो यही प्रक्रियामा पनि त्रुटिपूर्ण छ, सबैले आफ्नो अनुकूलतामा व्याख्या गर्दैछ। त्यसैले उहाँले अल्पमतमा परिसकेपछि मलाई लाग्छ राजीनामा गरेर जानुहुन्छ, त्यसपछि नेपालको असली राजनीति कोर्स सुरु हुन्छ, त्यसपछि पार्टीहरूले खास गरी पार्टीहरूको भूमिका त्यहाँ देखिन्छ। एउटा त माधव नेपालजीहरूको कति सङ्ख्यामा र कुन रूपमा प्रस्तुत हुने एउटा, त्यसपछि काङ्ग्रेसको यहाँले भने जस्तै नि काङ्ग्रेस जुन ढुलमुले छ नि काङ्ग्रेस के गर्ने के गर्ने, काङ्ग्रेस अझै ठोस एकदम त्यो यहाँ कस्तो भने ऊ जस्तो के त्यो त्यो तराजु लिएर कतातिर नाफा हुन्छ त्यो राजनीति भन्दा पनि एकदम नाफा नोक्सानको रकमी विषय बनायो नि नेपालको राजनीतिलाई, यो दुर्भाग्यपूर्ण हो। यो लाइन हो, यो लाइनले मुलुकलाई हित गर्छ, त्यसमा तपाईँको घाटा पनि हुनसक्छ दलको हिसाबमा, त्यो भनेको ठुलो विषय होइन नि। मुलुकको हित केमा हुन्छ, प्रक्रिया र प्रणालीको हित केमा हुन्छ त्यसमा ठोकिनुपर्ने। त्यहाँ के छ भने सबैले आफ्नो त्यो च्वाखेट थापे जस्तो के त्यो, अनि तपाईँको अब संविधानमा हेर्ने हो भने कहीँ अर्ली इलेक्सनको कल्पना गरेको छैन। यो संविधानलाई तपाईँले अझ यही संविधानलाई मानेर जाने हो भने तपाईँको कहीँ संविधान विघटनको परिकल्पना गरेको छैन। तर आफू चुनाव हारेको छु भने हिजो संविधान निर्माण गर्ने बेलामा यो देश यो जियो पोलिटिक्सको कारणले अरूले धेरै खेल्यो भने इस्टेबिलिटी गर्नुपर्छ होइन, त्यति बेला हामी कराउँदै गर्दा हामीलाई बाहिर राखेर पनि संविधान निर्माण गर्यो जबरजस्ती बाँध्ने, अनि तिनीहरू आज कुन दुलोमा पसेको छ तिनीहरूलाई बाहिर ल्याएर जवाब माग्नुपर्ने हो क्या। तिमी कस्तो संविधान निर्माण गर्यो, त्यो संविधान निर्माण गर्ने मान्छेहरूलाई अहिले वास्तवमा, अनि हामी के गर्यौँ भने जो गल्ती गर्यो हिजो त्यही पुरस्कृत हुने,
होइन। त्यसैले यो विषयहरु म के देख्छु भने यो संविधानमा आमूल परिवर्तनको जरुरत छ। पहिलो तपाईले यदि समस्या समाधान खोज्नुहुन्छ भने यो संविधानलाई यथास्थितिमा राखेर यो मुलुकको हित गर्दै गर्दै आमूल परिवर्तन भनेको पुनर्लेखनमै जानुपर्ने स्थिति आइसकेको हो कि या केही सुधार मात्रै संशोधन मात्रै गरे हो? अब यो पुनर्लेखन र संशोधन उस्तै विषय हो। संशोधनको अलिकति प्याकेजमा भनौँ न ठुलो रूपमा भनेको पुनर्लेखन न हो, अलि धेरै चेन्ज गर्नु पर्यो भने मलाई लाग्छ यो संविधानलाई धेरै चेन्ज गर्नुपर्ने स्थिति भन्छ। पुनर्लेखनमै जानुपर्ने स्थिति रहनु हुँदैन, यसबाट चल्दैन भन्ने। यो संविधान त देखाइदियो नि, यो संविधान तपाईँको एउटा सरकार परिवर्तनको लागि जुन प्रकारको भनौँ न विधि प्रक्रियालाई ताकमा राखेर पार्टीहरू विभाजन भएर अदालतसम्म झगडा पुग्नु पर्यो, त्यसपछि फेरि पार्लियामेन्ट चाहिँ डिफङ भयो, यो समग्र हेर्दा त यो सबै काम छोडेर खालि राजनीति पार्टी नेताहरूको काम सरकारको काम के देख्यो भने आन्तरिक समस्यालाई सुल्झाउन मात्रै केन्द्रित भयो नि। यो यदि तिन साल साढे तिन सालको स्थिति हेर्ने हो भने नेपाल सरकारको काम के भयो भने नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक समस्यालाई कसरी समाधान गर्ने, पार्टीहरूको आन्तरिक समस्यालाई कसरी समाधान गर्ने, सिवाय अरू कामै देखिएन नि। बहुत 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 महत्त्वपूर्ण ठिक सन्दर्भ उठाइ गर्नुभयो। राजनीति त्यस्तो चिज हो, त्यहाँ सिद्धान्तको कुरा हुन्छ, त्यहाँ विचारको कुरा हुन्छ, बातका पनि कुरा हुन्छन्, आदर्श अलग पक्ष छँदैछ, आदर्शवान बन्ने रोल मोडल बनाउनुको रूपमा आफूलाई प्रस्तुत हुने अरू ताकि अनुयायी हुन्, म कस्तो मानिस बन्छु, फलना नेता जस्तो म बन्न चाहन्छु भनेर नयाँ पुस्ताले त्यसरी सोचोस् भनोस्। यो जो राजनीति जुन भनिन्छ नि नीतिहरूको राजा, अनि त्यसभित्र फेरि राजपाटको अलग पक्ष छ जो अभिभावकीय भूमिका समग्र जनको र समग्र देशको पनि त्यही ढङ्गले सार्वभौम सत्ता सम्पन्न नेपाली जनको अगुवा भएर रक्षकको रूपमा काम गर्नुपर्ने, यो राजनीति यो के भएको, यो के अर्थ लाग्दछ, यो के नीतिबाट गाइड छ, गाइडेड भइरहेको छ र हाम्रो यो स्थितिमा प्रवेश गरेको हो यो? अब मलाई के लाग्छ भने यो विषय त हाम्रो पुरै प्रणालीसँग जोडिएको हो। यो विश्व नै आज जुन प्रकारको तपाईँको बजारले नेपालको सबै चिजलाई बजारले गभर्न गर्ने होइन, हामी विषयलाई नाफा नोक्सानको जुन दृष्टिकोणबाट हेर्न थाल्यो नि, मलाई लाग्छ यो अर्थ राजनीति नै जसरी विकास भयो त्यसको प्रभाव त्यसको बछिटा नेपालको राजनीतिमा पनि हो। तर नेपालमा त्यसको विकृत रूप एकदम त्यो कस्तो भने त्यसको अभद्र रूपहरू देखा परेको हो। राजनीतिको मूल केन्द्रमा पहिले सेवा हुन्थ्यो, निश्चय नै राजनीतिको मूल केन्द्रमा तपाईँको देशको राष्ट्रिय स्वार्थ हुन्थ्यो, जनताको स्वार्थ हुनुपर्छ। तर अहिले के देख्यो भने रकमी देख्यो क्या, तपाईँ यस्तो छर्लङ्गै छ नि। आज तपाईँको पार्टीहरूले कुन व्यापारीले कति पैसा दिन्छ अनि त्यहाँ कसरी नेरेटिभ इस्ट्याब्लिस गरिन्छ भने व्यापारीको इन्ट्रेस्ट पनि त हाम्रो पार्लियामेन्टभित्र आउनु पर्यो नि, अनि त्यो चन्दाको नाउँमा त्यहाँ भित्राइन्छ। कसले भित्राइन्छ? रुलिङ पार्टीहरू ठुला दलहरूले है। अब जोसँग अर्थको मोबिलाइजेसन छ नि उसले राजनीतिलाई अहिले कब्जा गरिसकेको छ, त्यसमा पनि बिचौलियाहरूको बिगबिगी छ होइन। जो यो मलाई लाग्छ यो विकृत रूपहरू आएको छ। अब यसको लागि यसको प्युरिफिकेसन के कहाँबाट गर्छ? पुँजीपतिहरूको अलिकति नवधनाड्यहरू र बिचौलियाको कब्जामा नेतृत्व पनि गयो, सिस्टम पनि गयो, सम्पूर्ण शक्ति राजनीतिको जुन मूल स्रोत शक्ति केन्द्र छ त्यो सबै त्यसैको खल्तीभित्र गयो। एकदम एकदम अहिले मैले भने नि बजारले गहन गरिरहेछ, बजारको अनुकूल राजनीति पार्टीहरू चल्नु पर्यो, बजारको अनुकूल सरकार चल्नु पर्यो, बजारको अनुकूल सत्ता निर्माण गर्ने अवयवहरू फङ्सन गर्नु पर्यो। भएन भने तपाईँलाई बाहिर गरिदिन्छ, त्यसको अनुकूल तपाईँले त्यसको स्वार्थसँग टकराव भयो भने अब अहिले मिडियामा आइरहेछ नि, तपाईँको त्यसको टकरावमा हो भने मन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ, गर्नुपऱ्यो भने प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ, पार्टीको मूल नेतृत्वबाट तपाईँ अलग हुनुपर्ने हुन्छ। त्यसैले यो विकृत रूपहरू अहिले देखा परेको छ। विचारका कुरा, आदर्शका कुरा, सिद्धान्तका कुराहरू कमजोर भएर गयो।
अनि अरु पक्षहरु हावी भएर गयो जुन चाहिँ अहिले नत्र यत्रो महा विपदको बेला थोरै पनि संवेदनशील मान्छेले नेपाली जनता ट्याक्स किन तिर्छ नेपाली जनताको गार्जियन को त नि ठीक छ घरमा बाबुआमा हुन्छ तर जनताको लागि त सरकार न हो राज्य न हो निश्चय आज तपाईको हस्पिटलमा बेड नपाएर तपाईको हस्पिटल चार्दा चार्दै मृत्युवरण गर्नुपर्ने तपाईको नेपाल सरकारको उपसचिव हाम्रो संसदको भन्नु न त्यो दुर्भाग्य हो खनाल जी उपचार नपाएर अक्सिजन नपाएर उपचार नपाएर आके अकाल मृत्युवरण गर्नुपर्यो अब यो अवस्था छ तपाईको तर त हामी लडाई कहाँ गर्दै छौ अहिले त वास्तवमा सबै राजनीति दल भनौ या यसलाई सर्वदलीय भनौ सर्वपक्षीय भनौ सबै जना मिलेर यो विपदबाट कसरी निकास पाउने भन्ने कोणबाट बहस हुनुपर्थ्यो त्यसको लागि सरकार राज्य त्यो स्पेस क्रिएट गर्दिनुपर्थ्यो त्यो माहौल बनाउनु पर्थ्यो त्यो विश्वास छैन मान्छे मरिरहेको छ अब तपाईको सांसद भित्रै 28 जनाको कोरोना लागेको छ उसलाई उसको हेरचाह गर्ने उसको स्वास्थ्यको बारेमा ख्याल गर्ने होइन सबको चिन्ता कस्तो छ भने भोट कसरी भोलि दिन्छ उसले भोट दिएपछि उसको जेसुकै होस् होइन हामी हरेकमा राजनीतिक लाभ भन्दा अरू हामीले हेर्नै छोड्यौँ हामीले आफूलाई फाइदा कसरी हामी असंवेदनशील भयौँ हामी गैर जिम्मेवार भयौँ होइन अब त्यसैले यो म के देख्छु भने समग्रतामा राजनीति जसरी अगाडि बढ्नु पर्थ्यो त्यो कोर्समा गइरहेको छैन जुन स्थितिमा छ यथास्थितिमा पनि चल्दैन विकल्प छ्याङ्गै यो ठाउँमा अब हामी प्रवेश गर्छौँ भन्ने त्यो दृश्य पनि देखिँदैन त्यसो भए जुन स्थितिमा नेपाली जन प्रवेश गर्दैछन् नि अलिअलि खान पुग्ने अलिअलि पुँजी जम्मा गरेर बसेका मानिसहरू त 15 दिन थपेला 15 दिनसम्म चुप लाग्लान् या 1 महिनासम्म हेर्लान् अब फेरि अरू थप 15 दिन अथवा 1.5-2 महिना यस्तो यो जुन ढङ्गले अहिले निषेधादेश निषेधाज्ञा जुन जारी भएको छ यो निरन्तर चल्ने सम्भावना रहेको सूचनाहरू आइरहेको छ अधिकारीहरू यसै हामीसँग पनि अनौपचारिक कुरा गर्दा हामी थप्छौँ हामीसँग उपाय नै छैन जो भन्दैछन् अब त्यो निरीह दिन दुखी बिहान बेलुका कसरी गुजारा गर्ने दैनिक रोजगारी गरेर जीवन चलाउनु पर्ने मानिसहरू यो अब के हुन्छ त बताउनुहोस् त एकातर्फ राजनीतिमा यस्तो अप्ठ्यारो स्थिति छ नेतृत्व पङ्क्ति गम्भीर छैन अर्कोतर्फ जनता मरिरहेको छ के हुने यो अब मलाई लाग्छ यो यसमा हामीले दुःख मनाउनु दुःख मनाऊ भन्दा अब यो कस्तो पनि यो समस्याको रूपमा आएको छ अब यसको निकास मलाई लाग्छ अब हामी जहाँ छौँ जुन ठाउँमा छौँ जति सक्ने हो त्यहाँ संवेदनशील भएर जिम्मेवार भएर सोच्नुपर्ने हो होइन एउटा मानवकै रूपमा पनि हामी त्यसमा पनि हामी जिम्मेवारी लिएर नेता भएका छौँ जनताले जनप्रतिनिधि बनाएर पठाएको छ जिताएर पठाएको छ त्यसैले हामीले सोच्नुपर्ने स्थिति छ अब सरकारले पनि त्यतातिर संवेदनशील होस् भन्ने हाम्रो चाहना हो र त्यो हाम्रो माग पनि रहन्छ त्यसमा पनि हामी जोड दिन्छौँ अब यहाँले भने जस्तै समस्या जताततै समस्या देखा पर्यो अब जनता पहिले खान पाउनु पर्यो अब खानको लागि त्यो रोजगारी पाउनु पर्यो त्यसको लागि उसले अब भनौँ न जीवनै स्थिति छैन अब राज्य पनि त्यो धनी भनौँ न त्यो शरीरको स्रोत छैन ताकि जस्तै विकसित मुलुकहरू उसलाई चाहिँ घरमै त्यो व्यवस्था गर्छ होइन त्यो स्थिति पनि देखिएन त्यसैले अब यसलाई एउटा हामीले राजनीति जुन यो लडाइँ छ यसलाई अब यसलाई सहज पार्ने अब यसलाई मलाई लाग्छ खास गरी सरकारले पनि र अरू प्रमुख दलहरूले पनि यो विषयलाई अब धेरै प्राथमिकतामा राखेर होइन यसलाई छिटै यो 2-4 दिनमा एउटा निकास दिने अनि त्यसपछि सबै राज्यको स्रोत साधन सरकारका ध्यान जनताको जीवन सुरक्षा जनताको राहत जनताको भनौँ न समग्रतामा सेवा सुविधा कसरी हुन्छ त्यतातिर केन्द्रित गर्नु पर्यो अहिलेको लागि तत्काल अहिले अब धेरै ठुलो कुरा गरेर त छैन अहिले तत्काल के गर्न सकिन्छ त्यसको लागि यो राजनीति झमेलालाई छिटै यो 2-4 दिनमा समाप्त गर्ने अनि सबैजना मिलेर त्यसको लागि एउटा सहमतीय वातावरण
यति विघ्न त्यो ध्रुवीकरण नहोस्, एउटा सहमतीय वातावरण बनाएर सबैजना अहिले त्यतातिर केन्द्रित भयो भने मलाई लाग्छ राम्रो हुन्छ। यो काहीँ ठुलो अपराध त भइरहेको छैन, म अलिक अलग एङ्गलबाट, म ओलीजीको एङ्गलबाट एक विषय उठान गर्छु। एउटा सरकार छ, भलै ओलीजीले राम्रो काम गर्न सक्नु भएको छैन, त्यो कुरा जग जाहेर छ, तर यस्तो क्रुसियल बेलामा जुन बेला देश निषेधाज्ञा चलिरहेको छ लामो समयदेखि, जनता बिहान बेलुका गुजारा कसरी चलाउने भन्ने सङ्कटबाट गुज्रिरहेका छन्, मानिसमा आक्रोश पनि छ, एक हिसाबले निराशा यस मानेमा कि ओहो बडा गलत व्यक्तिहरूको चयन भएछ है, हामीले गल्ती गरेछौँ भन्ने कता कता महसुस पनि सायद गरेका हुन सक्छन्। यस्तो बेलामा सरकार गिराउने, अर्को सरकार बनाउने, अनि त्यो अर्को सरकार कस्तो बनाउने त्यो पनि टुङ्गो छैन, चुनाव गराउने कि चुनाव कहिले गराउने, यस्तो स्थितिमा चुनाव हुन सक्छ कि सक्दैन, जुन खालको अप्ठ्यारो अवस्था राजनीतिमा प्रारम्भ गरिएको छ, यो पनि एक खाले अपराध जस्तो लाग्दैन तपाईँलाई? एकदम यो अपराध, मैले भने नि संवेदनशीलता हरायो भने मान्छेमा त्यो बोधै हुँदो रहेनछ। अब यो म यसलाई फेरि यो भन्यो भने त्यो सरकार पनि त्यो प्रकारको विश्वास निर्माण गर्नु पर्यो होइन। अब तपाईँलाई यो कुरा भनौँ न बाहिर भन्दा त कति लाग्छ, हामी आफ्नै दलभित्र मैले अस्ति एकजना नेतालाई हामी कहीँ राजनीति गरेर पाप त गर्दैनौँ, पाप त गरिरहेछैनौँ भनेर भने, उहाँले किन, अब जनता यति भनौँ न अहिले त्राहीमाम छ, के हो के हो भोलि के हुन्छ भन्ने थाहा छैन, अब हामी पार्टीको हिसाबले पनि तेस्रो ठुलो पार्टी होइन, केन्द्रमा पनि एउटा जनताको जनप्रतिनिधि स्तरको पार्टी, र दुई नम्बरमा हाम्रो दुई नम्बर प्रदेशमा हाम्रो सरकार पनि, त्यसैले हामीले त्यसरी सोच्नु पर्दैन भनेर मैले भने, उहाँले भावुकै भएर भने, उहाँले मेरो मतिर हेरेर होइन तपाईँले त्यो मलाई के लाग्छ भने हामी अपराध त गरिरहेछैनौँ, खै त हाम्रो जिम्मेवारी, हामी यही को कता लाग्ने को कता जाने भन्ने भन्दा पनि हामी अहिले होल सोल कन्सन्ट्रेसन हामी जनतालाई कसरी राहत दिने, जनतालाई कसरी सेवा पुर्याउने, जनतालाई कसरी बचाउनेतिर जानु पर्दैन, सबैजना आफ्नो ठाउँबाट भूमिका त खेल्नु पर्यो नि भनेर भने। त्यसैले विषय के हो भने अब तपाईँको म के देखेँ भने नि अहिले नेताहरू त्यो ढङ्गले सोचिरहेको छैन, मूल नेतृत्वहरू सबैजना म कसरी बलियो हुने, म कसरी शक्तिशाली हुने, चाहे त्यसको लागि जे गर्नु पऱ्यो गरोस्, त्यो फरक पर्दैन, अब त्यसको लागि सबभन्दा प्रमुख शक्तिको केन्द्रमा को छ, सरकार, सरकारको नेतृत्व कसले गरिरहेछ, केपी शर्मा ओलीजीले, प्रधानमन्त्री केपी शर्मा ओलीजीले, उहाँले त्यो वातावरण बनाउनु पर्थ्यो क्या। अहिले यो झगडा झै झैमा अरूलाई तह लगाउँछु अरूलाई साइड गर्छु भन्दा पनि उहाँले त एउटा आफ्नै पार्टीभित्र मिलाउनु पर्थ्यो, अहिले अलिकति हुन्छ नि नेगोसिएसन गरेर एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर त्यसपछि अरू दललाई पनि विश्वासमा लिनु पर्थ्यो, त्यहाँ त्यो अभाव भएको छ। तपाईँ आफूतिर तान्नुभयो भने यो विज्ञानको नियम हो, त्यो जति बल लगाएर आफूतिर तान्नुहुन्छ त्यतिकै बलले तपाईँको त्यसको रियाक्सन हुन्छ, क्रियाको प्रतिक्रिया, क्रियाको प्रतिक्रिया हुन्छ। त्यसैले अहिले त्यो वातावरणै भएन, विश्वासै भएन, तपाईँको एउटा प्रधानमन्त्रीजीले एउटा मिटिङ कल गर्नुहुन्छ, अर्को दलले म जान्न भन्नुहुन्छ, यो छ नि, यो अविश्वास किन क्रिएट भयो, यो किन भयो भने यो लोभ लालच, जहाँ त्यो भन्छ नि मै रातोरात मै हुँ सब भन्ने जुन मनोविज्ञान नेताहरूमा जुन जुन विकास भयो, यसले गर्दा पार्टीको अध्यक्ष भएपछि अरूलाई सोध्ने नहुने, उसले जे बोल्यो त्यही एकदम कानुन बन्नुपर्ने, अब त्यसैले यो म के देख्छु भने यो सबै पक्षबाट कमजोर भएको हो। तर जिम्मेवारी फेरि कसको हो, जो जति ठुलो पदमा छ, जो जति शक्तिशाली पदमा छ, उसको जिम्मेवारी त्यतिकै बन्न आउँछ, त्यही अनुपातमा बन्न आउँछ। त्यसैले अहिले पनि यो सरकारले नेपाली जनताको लागि वास्तवमा काम गर्न खोजेको हो भने, अब भनौँ न स्वास्थ्य मन्त्रालयको यो कमिसनको जुन खेल आइरहेको छ, यो त नेपाल सरकारले यसको सत्य तथ्य के हो, पारदर्शी ढङ्गले जनतालाई भन्नु पर्थ्यो नि, मान्छे मरिरहेको छ, अहिले त्यो खोप आइदिएको भए, कम्तीमा त्यो खोप लागेको भए जनताको जान सुरक्षा त हुन्थ्यो नि। योभन्दा ठुलो अपराध, यो अपराधको क्याटेगोरी होइन, महाअपराध हो। मलाई लाग्छ हामी यदि त्यो हिन्दू मिथोलोजीमा विश्वास गर्ने हो भने, हामी अध्यात्म धर्म अध्यात्ममा विश्वास गर्ने हो भने, यो पाप त क्षम्य पापै होइन, अक्षम्य अपराध, अक्षम्य अपराध हो यो। त्यसैले यो के हो भने, यस्तो कहीँ हुन्छ यति बेला, तपाईँको त्यति बेला पनि ठुलो काण्ड आयो
होइन अब त्यसको पनि जनताले थाहै पाएन अब मिडियाहरूले आफ्नो ढङ्गले लेख्यो के हो के हो त्यसैले मलाई के लाग्छ भने यति बेला त अब त्यो भ्रष्टाचार गर्ने यी कुराहरूमा ऊ गर्नेलाई त सिधै एउटा विशेष प्रकारको कानुन बनाएर सिधै उसलाई तपाईँको ठुलो सजाय हुनुपर्ने व्यवस्था हुनु पर्थ्यो त्यसैले अब जनताको त्यो विश्वास बिस्तारै सरकारप्रति राज्यप्रति विश्वास टुट्दैछ क्या त्यो विश्वास टुट्यो भने ठुलो विग्रहको तपाईँको म सङ्कट त्यो घटना देख्दैछु त्यसैले अहिले विषय के हो भने यो दलगत लडाइँ दलमा पनि गुटगत लडाइँ तपाईँले जुन भन्नु म त्यसमा छैन म मलाई कुनै इन्ट्रेस्ट छैन अहिले मेरो एउटै आग्रह हो हामी आफ्नो दलभित्र पनि दुइटै नेताहरूलाई मिलेर तपाईँहरू अहिले मिल्नुहोस् अहिले झगडा गर्ने बेला होइन भन्ने लाइनमा हो मलाई यसको लागि जे जे त्याग गर्नुपर्छ गर्न तयार छौँ तर तपाईँहरू मिलेर अहिले अगाडि बढ्नुहोस् भन्ने पार्टीभित्र पनि मेरो लाइन हो म अरूसँग पनि त्यही आग्रह गर्छु सरकारले कम्तीमा जिम्मेवारीपूर्वक म सरकार हुँ भन्ने खालि त्यो प्राविधिक विषय होइन त्यो जनताको विश्वास जित्नको लागि तपाईँले अहिले वास्तवमा यी जुन घटनाहरू भइरहेछ यो घटनाको बारेमा तपाईँको धारणा आउनु पर्थ्यो क्या यो स्वास्थ्य मन्त्रालयमा यत्रो कान्ड भयो अहिले यो कसरी सोच्न सक्छ यसरी मान्छे मलाई त त्यो अचम्म लाग्छ क्या त्यो एउटा तपाईँले गम्भीर विषयलाई उठान गर्नुभयो जनता यसरी मरिरहेका छन् तर त्यो गैर जिम्मेवारीपन र सरकार यस सवालमा गम्भीर दण्ड र जरिवाना भन्छ नि दण्ड जरिवानाको त्यो प्रवृत्ति त्यो चरित्रलाई पनि काहीँ न काहीँ उसले स्थापित गर्न सकेको छैन जो राज्यका ती चरित्र निरन्तर रहि नै रहेका छन् र पुरस्कारको पनि त्यो पनि भएन तपाईँसँग म नि तपाईँ एउटा समाजलाई बुझेको पनि व्यक्ति भएको नाताले यो जुन स्थितिमा नेपालको राजनीति प्रवेश गर्दैछ एकपछि अर्को कथम भने मैले एमाले हुन त माधव कुमार नेपालजीहरू अझै त्यो निर्णायक तहमा पुगिसक्नु भएको छैन सायद बार्गेनिङ अलिकति तर्साउने ओर्ने अनि ओलीजी पछि हट्नुभयो भने एक ढङ्गले सोच्ने सायद उहाँहरूले त्यो भूमिका पनि निर्माण छ कम्युनिस्टहरूमा यस्तो बडा शब्द जाल शब्दमा बडा खेल्छन् कुन बेला के गर्छन् पत्तो पनि हुँदैन यदि एमाले साँच्चै फुट्यो भने साँच्चै माधवजी लगायतका व्यक्तिहरूले राजीनामा दिनुभयो भने त्यो मलाई अझै पनि विश्वास छैन राजीनामा दिनुभयो भने त्यसले चाहिँ समग्रमा अरू पार्टीहरूमा पनि त्यसको असर गर्छ विभाजनको दिशातर्फ उन्मुख हुन्छन् र त्यसले अर्को स्थिति सिर्जना गर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ त्यसले अरू दललाई त के गर्छ र खालि नेपालको राष्ट्रिय कोर्सलाई एउटा भनौँ न अलिकति पारदर्शी अलिकति स्पिड अप गरिदिन्छ त्यति मात्रै हो त्यसले गर्ने के हो भने राजीनामा गर्ने बित्तिकै सरकार अहिले ओलीजीको नेतृत्वको सरकारमाथि सङ्कट थप्छ किनभने ओलीजी प्रधानमन्त्रीको रूपमा जुन अहिले बसिरहनु भएको छ त्यसमा माधवजीको सङ्ख्या पनि जोडिन्छ एमाले भनेको 121 सङ्ख्या जोडेर अहिलेको सरकार हिजोसम्म माओवादीको समर्थन हुँदा बहुमतको सरकार थियो आज ओलीजी 121 नेताको रूपमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ जुन घट्दै छ प्रधान उहाँले राजीनामा गरिसकेपछि त सब त्यो सङ्कट थपिने भनेको ओलीजीको कुर्सीमाथि हो अनि त्यसपछि अर्को दलले जुन विकल्पको कुरा गर्दैछ अब अहिलेकै संविधानको बन्दोबस्ती अनुसार विकल्प अलिकति क्लियर भएर मजबुत भएर आउन सक्छ त्यति हो अरू त्यसमा राजपाठमा जुन खालको जात्रा प्रदर्शन भइरहेको छ नि प्रचण्डजीले हिजो वक्तव्य जारी गर्नुभयो यो जुन ढङ्गले संवैधानिक परिषदको बैठकहरू गरिराखिएको छ कोही त्यो संवैधानिक परिषदको बैठकमा सरोकारवाला नजानु अर्थात् उहाँले सभामुख लगायतप्रति लक्षित थियो त्यो अनि प्रमुख प्रतिपक्षी दलप्रति पनि सायद होला त्यो अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलको पनि त्यो खाले धारणा त्यसका बावजुद पनि ओलीजी संवैधानिक परिषदको बैठक गर्ने कसरतमा हुनुहुन्छ सायद आज गर्दै हुनुहुन्छ या तपाईँ र मेरो संवाद भइरहेको होला उहाँ त्यो काम तयारीमा हुनुहुन्छ सरकार एकपछि अर्को समग्रमा ऊ जति चटपटाउँछ त्यति उसको गलामा पासो कसिँदै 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 गइरहेको छ यो समग्र स्थिति हेर्दा यो सरकारले गर्ने कामको वैधतामाथि पनि प्रश्न र त्यो हिम्मत पनि उहाँले गर्नु हुँदैन थियो आफू अल्पमतमा परिसकेको पछिको स्थिति यो जुन कोर्समा नेपालको राजनीति जान खोजेको जस्तो अर्थ लाग्छ नि कि अब सिद्धिने यो मासिने बेलामा प्रवेश गरेको यो समग्र सिस्टम
यस्तो छ, अब यो समस्या मैले भने नि समग्रतामा समस्यामा छ। अब राजनीति को केन्द्रबिन्दुमा सेवा हुनुपर्थ्यो होइन, मुलुकको हित हुनुपर्थ्यो, त्यो देखिएन। राजनीति भनेको विश्वासको चिज हो, यो खालि प्राविधिक विषय होइन, होइन यो कानुनले मात्रै तपाईँको लेजिटिमेसी दिँदैन, वैधता दिने कुरो भएन। वैधताको लागि तपाईँले जनताको विश्वास पनि, किनभने कहिलेकाहीँ निर्वाचित सबै कानुनले बन्दोबस्ती गरे अनुसार पनि र जनताले विद्रोह गरेर त्यो व्यवस्था चेन्ज गरिदिन्छ। त्यसैले विषय के हो भने, जसरी यहाँ इथिक्सको कुरा आउँछ, इथिकल कुराहरूमा एकदम डिग्रेडिङ भयो क्या, त्यो कानुनको डन्डा देखाएर जसरी पनि आफू शक्तिशाली कसरी हुने भने म देख्दैछु, त्यो मनोविज्ञानले काम गरेको यहाँ देखियो, जसको कारणले तमाम समस्याहरू जुन भन्नुभयो नि, तमाम समस्याहरू देखा परेको छ। अनि अन्तिममा के हुन्छ भने, अब कुनै न कुनै उसमा म जसरी पनि आफू टिक्छु, अरू चाहिँ जसरी पनि हटाउन उ गऱ्यो भने त्यहाँ त विभिन्न प्रकारका अनइथिकल कामहरू पनि सुरु हुन्छ, जसका प्रतिफलहरू यो आइरहेको छ। अब विश्वासको मत लि मागिसकेपछि अहिले यस्ता कामहरू गर्नु हुँदैन थियो, मलाई लाग्छ। त्यो विषय के हो भने, तपाईँ आफै चाहिँ एक हिसाबले काम चलाउ प्रकृतिको होइन, म उहाँ आफै चाहिँ ल ठिक छ, उहाँले एउटा मलाई यो पार्लियामेन्टले विश्वास गर्छ कि गर्दैन भने टेस्टिङको लागि आइसकेपछि होइन, त्यसपछि तपाईँले अरू कामहरू, अब त्यहाँ पार्लियामेन्टले विश्वास गर्यो भने ओके, त्यसपछि तपाईँ जे गर्नु छ गर्नुहोस्, होइन भने तपाईँले यो भनेको कुरा, नैतिकता भनेको कुरा आफैभित्र पनि पर्छ क्या त्यो। त्यसैले त्यो मलाई लाग्छ यी विषयहरूमा अलिकति ध्यान दिँदा राम्रै हुन्छ। तर अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ नि, जुन स्थितिमा नेपालको राजनीति प्रवेश गर्दैछ, काङ्ग्रेसको नेतृत्वमा अथवा शेरबहादुरजीको नेतृत्वमा सरकार बन्ने स्थिति रह्यो भने पनि त्यो कति समय जान्छ अर्को पक्ष छ, या ओलीजीले लार्जेस्ट पार्टीको हिसाबले फेरि पनि दाबी गर्ने र अनि अर्ली इलेक्सनमा जाने सम्भावनालाई पनि इन्कार गर्न नसकिने स्थिति बताउँदैछन्, या कुनै थर्ड पर्सन, थर्ड व्यक्ति, थर्ड प्रतिनिधि सभाका सदस्यले दाबी गरेर एउटा बन्न सक्ने स्थितिको पनि मानिसहरू हिसाब किताब गर्छन्। तर जे होस्, जुन सिस्टममा हामी प्रवेश गर्दैछौँ नि, जुन सिस्टमको हामी अभ्यास गरिरहेका छौँ, यो राजनीतिक तागतहरू हेर्दा भोलिका दिनमा चुनाव भयो भने पनि त्यसले फेरि राजनीतिक स्थिरता दिने, यो मुलुकलाई समृद्ध बनाउने, नेपाली जनले सुख पाउने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? अब यस्तो छ, यसको तपाईँले मैले भने नि, यसको ठ्याक्कै यसको जवाब, यसको उत्तर, यसको विस्थापन यसरी हुन्छ भन्नु मलाई लाग्छ अहिले त्यति सान्दर्भिक होइन। अब लोकतन्त्रमा के भनिन्छ भने, जनता बिस्तारै चेतनशील हुँदै जान्छ, उसको चेतना जसरी हुन्छ राजनीति पार्टीहरू त्यसरी निर्माण हुँदै जान्छ, नेतृत्व त्यसरी फेरिँदै जान्छ। अब मलाई लाग्छ नयाँ पार्टीको उदय पनि हुन सक्छ, नयाँ त्यो उसको हुन्छ। अब अहिलेको परिस्थिति कस्तो देखियो भने, मैले भने नि, पहिले त यो संविधानमा जहाँ जहाँ त्रुटि छ संविधानको व्यापक चेन्जेस गरेर यसलाई पूर्ण बनाउनु पर्यो, दललाई या प्रणालीलाई अलिकति पारदर्शी होइन, एकाउन्टेबल कसरी बनाउने त्यतातिर ध्यान दिनु पर्यो, होइन भने यसलाई धान्न गाह्रो हुन्छ। त्यसपछि अब के हुन्छ त्यो विषय हो। अब यसको लागि जनता चाहिँ फेरि, अब म यहाँ के देखेँ भने, एउटा समग्रतामा हामी विवेकलाई बन्दकी राखेर स्वार्थ हावी भएर धेरै कामहरू हुँदा रहेछन्। अहिले पनि यो सरकार निर्माणदेखि लिएर जुन घटनाक्रमहरू जसरी हुन्छ नि, अध्यादेश मार्फत चलाउने प्रयत्न, संसद जनप्रतिनिधिहरूको यो आफैमा एउटा दुर्भाग्यपूर्ण स्थिति हो होइन। त्यसैले यो धेरै दिन त यसरी यो लपन छपन धेरै चल्दैन होइन, यो षड्यन्त्रहरू धेरै टिकाउ हुँदैन, त्यसको अन्त हुन्छ। तर अब त्यो अन्तको लागि अब कताबाट सुरु गर्ने, या त त्यो नेतृत्व नै राम्रो आइदियो भने उसले माथिबाट उ गर्छ, होइन भने तलबाट जनताले प्रेसर दिएर, जनता चाहिँ अब जुन प्रकारको समस्याहरू झेलिरहेको छ, जनता जेका लागि पठाएको थियो तिनीहरूको स्वार्थ पुरा भएन, तिनीहरूको काम भएन, अनि उसले एउटा विकल्प खोज्छ, अनि त्यसको लागि एउटा नयाँ पार्टी आउन सक्छ, त्यसको लागि नयाँ नेतृत्व, त्यही पार्टीभित्रको नयाँ जेनेरेसनको नयाँ नेतृत्व आउन सक्छ, जे पनि हुनसक्छ, त्यो त भविष्यको हो। अब त्यो त्यसलाई विस्थापन, गलत चिजलाई विस्थापन गर्नको लागि कुन रूपमा कसरी आउँछ, अब सहजै मैले भने नि, सहजै ल अब म सकिनँ,
अब राजनीतिमा त त्यो अलिकति आदर्श मात्रै हो, त्यसरी हस्तान्तरणको कुरा त्यो त्यति सजिलो त छैन। जुन चिन्तन चरित्र जुन प्रवृत्तिहरू देखा परेछ, तथापि मलाई लाग्छ त्यसको लागि अब त्यो कोणबाट पनि बहस चलाउनु पर्यो, बहस हुन्छ होला। अब हस् धन्यवाद छ यहाँलाई कार्यक्रममा आइदिनु, यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, जनता समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समग्र विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी, हिरो डेस्टिनी। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मंगल डेकोर, गुर्जुमार्ग चारखाल, टिल्ली बजार, काठमाडौँ।